नमस्कार एग्रिकल्चर नेपालको अर्को नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीले सयपत्री फुल खेती प्रविधि सम्बन्धी तपाईँलाई जानकारी गराउँदैछौँ। सयपत्री फुल अतिथि सत्कार पूजाआजा र चाडपर्वहरूमा माला बनाई मन्दिरमा थुङ्गा बनाउनका लागि प्रयोग गरिने फुल हो र यसमा हाम्रो संस्कृति पनि जोडिएको छ। यो दक्षिणी अमेरिकी क्षेत्रको रैथाने बिरुवा हो भने प्राय जुनसुकै हावापानी तथा माटोमा सजिलैसम्म खेती गर्न सक्ने गरिन्छ। त्यसै गरी सयपत्रीको फुललाई हामीले विभिन्न रूपमा विशेष गरी नेपालको हकमा हामीले तिहारको भाइटिकामा तथा अन्य चाडपर्वमा माला बनाउनको लागि घरभित्र कोठाहरू सजाउनको लागि सयपत्री फुलको प्रयोग गरिन्छ। र कस्तो हावापानीमा सयपत्री फुल लगाउन सकिन्छ त तपाईँलाई म यो जानकारी गराउँदैछु। सयपत्रीको खेती समुद्री सतहदेखि 150 मिटरभन्दा माथि 2000 मिटरसम्म सफलतापूर्वक गर्न सकिन्छ र यो खेती गर्न प्रशस्त प्राङ्गारिक पदार्थ भएको बलौटी दोमट माटो राम्रो हुन्छ। माटोको पियाज मान 5.5-6.5 राम्रो मानिन्छ। साउनदेखि मक्सीसम्म बाहिरकै अवस्थामा सयपत्रीको सफलतापूर्वक खेती गर्न सकिन्छ भने उच्च पहाडी र मध्य पहाडी बढी चिसो र तुसारो कारण मौसमको उत्पादन हुने कम हुने ठाउँमा मक्सीदेखि वैशाखमा प्लास्टिक टनेलभित्र पनि यसको खेती गर्न सकिन्छ। सयपत्री खेतीको लागि 15-25 डिग्री सेल्सियस तापक्रम राम्रो हुने गर्दछ। त्यसै गरी सयपत्रीका जातहरूमा अफ्रिकन सयपत्री र फ्रेन्च सयपत्री, जसलाई हामीले अफ्रिकन मेरिगोल्ड र फ्रेन्च मेरिगोल्ड भन्न गर्दछौँ। अफ्रिकन सयपत्री बोट अग्लो हुने, फुलहरू ठुलो हुने र यसलाई खास गरी मालाहरू बनाउन प्रयोग गरिन्छ। त्यसै गरी फ्रेन्च सयपत्री बोट होचो हुने, कम फुल्ने फुललाई हामीले फुलको उत्पादन गर्न पनि सहयोग गरिन्छ। त्यसै गरी हामीले अब सयपत्री फुलको प्रसारण विधि कसरी हामीले यसको बिरुवाहरू बनाउँछौँ त यसबारेमा जानकारी लिउँ। एउटा हाम्रो बिउबाट, जसरी सयपत्री फुललाई सजिलैसँग बिउबाट प्रसारण गर्न सकिन्छ। सयपत्रीको बिउ 18-30 डिग्री सेल्सियसको तापक्रम भएको अवस्थामा राम्रो हुन्छ। यदि बर्खाको समयमा नर्सरी ब्याड बनाउने हो भने नर्सरीलाई 15 सेन्टिमिटर र उचाइ गरेर बनाउनु पर्दछ, जसले गर्दा धेरै भएको पानी तर्किएर जान सकोस्। बिउ रोप्दा धेरै बाक्लो गरेर लगाउनु हुँदैन, जसले बिरुवामा बेर्ना कुहिने रोग लाग्न सक्दछ। बिउ रोपेको 25-30 दिनमा बेर्ना सार्नको लागि तयार हुन्छ। त्यसै गरी अर्को प्रसारण विधि हो कटिङ। सयपत्रीमा कटिङ धेरै प्रकारले गर्न सकिन्छ, जस्तै हाँगाको कटिङ, कमलो डाँटको मध्यम डाँटको कटिङ लिन सकिन्छ। त्यसै गरी हामीले कटिङ र बिउबाट यसको उत्पादन लिन सकिन्छ भने अब हाम्रो पानीको निकासका लागि जसरी हामीले भन्यौँ अलिकति जग्गा 30 सेन्टिमिटर उच्चो बनाएर लगाइयो भने पानी राम्रोसँग निकास हुन्छ। त्यसै गरी मलख्यातको हकमा यसको लागि हामीले एसएसपी सिङ्गल सुपर फस्फेट, त्यसै गरी पोटास प्रयोग गर्न सक्छौँ। त्यसै गरी के जानकारी गराऊ भने सयपत्री फुल प्रयोग गर्दा युरिया र डिएपी प्रयोग गर्नु हुँदैन, यसले गर्दा बोटमा धेरै समस्या ल्याउन सक्दछ। त्यही भएर युरिया र डिएपीको प्रयोग नगरौँ सयपत्री खेती गर्दाखेरि। त्यसै गरी सयपत्रीको खेती गर्दा हामीले बेर्ना दर कसरी लगाउने त यसबारेमा जानकारी लिउँ। बेर्ना करिब 40 सेन्टिमिटर ड्याङदेखि ड्याङ र बोटदेखि बोटको दूरी 10-15 सेन्टिमिटरको रूपमा हामीले लगाउन सक्छौँ। त्यसै गरी हाम्रो कहिले लगाउने त सयपत्री यसबारेमा जानकारी लिउँ। सयपत्री फुल वर्षैभरि लगाउन सकिन्छ। जाडो याममा उत्पादन लिनको लागि कार्तिकमा बिउ रोपेर मक्सिरबाट बेर्ना सार्न सकिन्छ। त्यसै गरी गर्मी समयको लागि माघमा बिउ रोपेर फाल्गुन महिनामा बेर्ना सार्न सकिन्छ र बर्खे समयका लागि असारमा बिउ रोपेर साउन बेर्न सकिन्छ। बढी तुसार हुने ठाउँमा यसको खेती गर्न कठिनाइ हुने गर्दछ। त्यसै गरी जमिनको तयारी र बेर्ना रोपणको बारेमा जानकारी लियो। जमिनलाई 2-3 पटक खनजोत गरी माटो मसिनो बनाउने र बेर्ना रोप्न लाइनमा कुलेसो वा पोल बनाई पाकेको गोबर मल 1 किलोग्रामका दरले राख्ने र बेर्ना रोप्ने। सयपत्री फुलमा डडुवाको समस्या आउने गर्नाले बेर्ना रोपेको 10 दिनभित्रै तपाईँले म्यानकोजेप र साइमोक्जेनलयुक्त ढुसीनाशक विषादीको नि 2 ग्राम प्रति लिटर पानीमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी गोडमेल पनि निरन्तर रूपमा गर्नुपर्दछ
यसको लागि र फूल टिप्न कहिले तयार हुन्छ त यसको बारेमा जानकारी लिऊ फूल टिप्ने अवस्थाले फूलको गुणस्तर निर्धारण गर्ने हुनाले सयपत्रीको फूल राम्ररी पक्की भइसकेपछि फक्रिसकेपछि टिप्नु पर्दछ फूल टिप्दा घाम अस्ताइसकेपछि वा घाम नलाग्दै बिहानको समयमा डाँट सहित टिप्दा फूलको गुणस्तर लामो समयसम्म राम्रो हुन्छ अफ्रिकन सयपत्रीको थुङ्गा एक साइजको फूल नै भएकोले मालाको लागि एकदमै उपयुक्त हुन्छ र बजार मूल्य पनि राम्रो हुन्छ सामान्यतया अफ्रिकन सयपत्री फूलको उत्पादन 125 देखि 150 क्विन्टल प्रति हेक्टर हुन्छ भने फ्रेन्च सयपत्रीको फूल उत्पादन 80 देखि 120 क्विन्टल प्रति हेक्टर हुन्छ त्यसै गरी अहिले बजारमा हामीले आएको सोनम अरेन्ज र कर्मा अरेन्ज जुन जात छ यसबाट अत्यन्तै राम्रो उत्पादन हुने गर्दछ बजारमा पाइने कर्मा अरेन्ज र सयपत्रीको जुन कर्मा अरेन्ज र सोनम अरेन्जले राम्रो सयपत्री खेतीमा तपाईँले मन केही आम्दानी लिन सक्नुहुन्छ र अब लागौँ हामीले यो खेती गर्दा लाग्ने केही किराहरूको बारेमा यसै गरी सयपत्री खेती गर्दा गवारोको समस्या देखिन्छ त्यसै गरी पातमा सुरुङ बनाउने जसलाई हामीले लिफ माइनर भन्छौँ त्यसको पनि समस्या देखिन्छ क्रिप्स लाही र सेतो झिङ्गा र रातो सुलसुलेको विशेष समस्या देखिन्छ सयपत्री खेती गर्दा यसको नियन्त्रणलाई हामीले विशेष ध्यान पुर्याउनु पर्दछ त्यसै गरी सयपत्री खेती गर्दा लाग्ने रोगहरूको बारेमा जानकारी लिऊ बेर्ना अवस्थामा लाग्ने जुन बेर्ना कुहिने समस्या छ त्यसै गरी पातको थोप्ले र डडुवा रोग त्यसै गरी सेतो ढुसी अथवा जसलाई हामीले पाउडर मिल्यु भन्छौँ त्यसै गरी फुलको कोपिला कुहिने समस्या जुन एउटा फङ्गल ढुसीले गर्दा हुने गर्दछ त्यसै गरी फुलको कोपिला पनि कुहिने समस्या हुँदछ जसले गर्दा जसलाई हामीले बोटाइटिस रट भन्दछौँ त्यसै गरी अन्य ढुसी जन्ने ओइलाउने रोग पनि एकदमै देखिन्छ सयपत्रीमा त्यसकारण यसको लागि रोग अवरोधक जातहरू लगाइयो र यसको व्यवस्थापनमा अलिकति ख्याल गरियो भने यसबाट हामीले राम्रो आम्दानी र उत्पादन लिन सक्छौँ सयपत्रीको एकदमै मनग्गे खेती गरेर हामीले आफ्नो व्यावसायिक जुन हामीले गरिरहेको फुल खेती अझै राम्रोसँग गर्न सक्दछौँ हवस् त आजलाई यति नै अर्को हामीले अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ धन्यवाद